नेपाली लोकदोहोरी क्षेत्रमा चम्किलो नाम हो बबिता बानिया जेरी र शङ्कर छेत्रीको जोडी। तर यो जोडीले लगनगाँठो कसेको पुग नपुग 3 वर्ष नबित्दै उनीहरूबीच डिभोर्सको सङ्घारमा पुगेका छन्। 5 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेको यो जोडीको एक छोरी पनि छिन्। लोकदोहोरीको क्षेत्रमा उदाहरणीय नाम अहिले छुट्टिँदैछ। अहिले बबिता र शङ्करले सम्बन्ध विच्छेदका लागि काठमाडौँ जिल्ला अदालत धाइरहेको दृश्य समेत पाइरहेको छ। कुनै समय सँगै मर्ने सँगै बाँच्ने भनेर एक भएको यो दृश्यले उनीहरूका फ्यानको मन चुडिन सक्छ। अदालतबाट बाहिरिँदा गायिका जेरी निकै निराश देखिएकी थिइन्। उनीहरू बिहिबार सम्बन्ध विच्छेदका लागि काठमाडौँ जिल्ला अदालत पुगेको भए तापनि निवेदनको ढाँचा नमिलेको भन्दै बिहिबार उनीहरू फर्केका थिए। यस विषयमा बबिताले आधिकारिक रूपमा केही नबताए पनि बबिताले अदालत गएको दिन केही प्राविधिक कारणले काम नसकेको भन्दै फेरि अर्को दिन जानुपर्ने बताएकी थिइन्।